एउटा कविता वाचन गर्न लागिरहेको छु। कविताको शीर्षक छ बिर्खे निष्ठुरी बुढासँगै कठोर बाउ भएछ। बिचारा बिर्खे खै कि भएको छ त्यसलाई हाँस्ने रमाउने त्यो बिर्खे। सुन्छु आजकल त सानो सानो कुरामा रिसाउनु कराउनु गनगन गर्ने एक दिनको होइन सधैँको भएको छ बानी। रिसाउनु बाहेक केही जान्दैन, माया गर्नु त पटक्कै जान्दैन। हिजोआज गम्भीर स्वभाव र एक्कल काँटे देखिन्छ। हन कस्तो बुढा हो, कस्तो निष्ठुरी बुबा हो। बिर्खे पक्कै बदलिएको रहेछ। रक्सी नपिए पनि भित्रभित्र त्यसले केही केही त पिएकै रहेछ। समस्याको चिन्तामा त्यो डुबेको होला। दैवको मार र वज्र त्यसको जीवनमा परिरहेकै हुन्छ घरिघरि। त्यसलाई कसले पो बुझ्ने? वर्षौँदेखि समस्यामा दुःख चुपचाप सहने त्यसको मुटु भित्रभित्र चर्किएर यसपल्ट त धेरै नै टुक्रिएको रहेछ। पीडामा छटपटिएको मुटु बोकेर पनि सपनाको लागि सधैँ कुदिरहेकै हुन्छ। निष्ठुरी बुढा बनेरै कठोर हृदय राख्ने बाउ भएरै। बोली कडा होला हृदय होइन। दुःख जति सहे पनि थाक्दैन बिर्खे कहिले। किन परिवारले बुझ्न सकेनन् कठोर हृदयभित्र लुकेको माया? कठोर देख्छ सबैले, रिसाएको मात्र देख्छन्। त्यसको न्यानो मुटु कहिले खोज्दैनन्। बिर्खे कस्तो बुढा होला, बिर्खे कस्तो बाबा होला। आफ्नै खुट्टाले हिँडेर दरिलो टेक्न सकोस्, परिस्थितिसँग लड्न सिकोस्। सपनाको आकाशमा उडे पनि हावाको तीव्र वेग सहने दरिलो पखेटा बनोस्। किताबी ज्ञानसँगै सांसारिक ज्ञान सिकोस् भन्छन्। धन सम्पत्ति दिन नसके पनि संस्कार दिन खोज्छ बिर्खे। सन्तानले आफूले भोगेको जस्तो जिन्दगी जिउन नपरोस् भन्छ बिर्खे। स्वास्नीलाई सुविधा र आराम दिन नसके पनि दरिलो आड दिन खोज्छ बिर्खे। यसैले बिहान बेलुकी कराई बस्छ बिर्खे। यसैले बिहान बेलुकी कराई बस्छ बिर्खे। ए बिर्खे त हन कस्तो निष्ठुरी बुढा हो, कस्तो कठोर बुबा। ए बिर्खे त हन कस्तो निष्ठुरी बुढा हो, कस्तो कठोर बुबा।